नमस्कार। आउटलाइन मिडियाको रेडियो कार्यक्रम हाम्रो संसदमा तपाईलाई हार्दिक स्वागत छ। म सम्झना पौडेल अनि म बोमलाल गिरी। नीति निर्माणदेखि कार्यान्वयनसम्म र विज्ञ विचारदेखि आम सरोकारका विषयसम्म संसदीय अभ्यास सम्बन्धी खुल्ला बहस हुने रेडियो कार्यक्रम हो हाम्रो संसद। संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम यूएनडीपी नेपालको संसद सहयोग परियोजनासँगको सहकार्यमा आउटलाइन मिडियाले काठमाडौँमा तयार पारेको यो कार्यक्रम हाम्रो संसद देशभरका विभिन्न एफएमबाट एकसाथ सुनिरहनु भएको छ। साथै आउटलाइन मिडियाको फेसबुक पेज, युट्युब च्यानल र outline.com.np बाट पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा कोरोना भाइरसको महामारीले नेपालको समग्र अर्थतन्त्रमा परेको असर र त्यसबाट उकास्न के गर्न सकिन्छ भन्नेमा केन्द्रित छ। कार्यक्रममा हामीले कोरोना महामारीका कारण प्रदेश 2 का नागरिकले भोग्नु परेको समस्या, महामारीका कारण त्यसले नेपालको समग्र अर्थतन्त्रमा परेको असर र न्यून आय भएका तथा दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूका लागि सांसदको भूमिका सम्बन्धी बहस र विज्ञका कुरा प्रस्तुत गर्नेछौं। अब लागौं कार्यक्रमको विषयवस्तुतिर। कोरोना संक्रमणको विश्वव्यापी महामारी, त्यसको रोकथाम र नियन्त्रणका लागि अपनाइएको बन्दाबन्दीले झण्डै 1.5 वर्षदेखि आर्थिक गतिविधि नराम्ररी प्रभावित भएका छन्। यो स्थिति जति लम्बिन्छ त्यति नै असर घातक बन्दै जाने निश्चित छ। अर्थतन्त्रका आयाम मानिने विप्रेषण आय र वैदेशिक रोजगारी, पर्यटन व्यवसाय, साना तथा मझौला उद्योगी व्यवसायी, व्यापार तथा वित्तीय क्षेत्र नराम्ररी प्रभावित भएका छन्। कुनै पनि देशको अर्थतन्त्रको निम्ति ससाना तथा मझौला व्यवसाय मेरुदण्ड नै मानिन्छन्। ससाना उद्योग तथा व्यापार व्यवसायमा लागेका चिया पसलदेखि रेस्टुरेन्ट व्यवसायी अनि मोमो पसलदेखि किराना व्यापारी सबै यही सेवा क्षेत्रमा पर्छन्। यसमा पुरुष भन्दा महिलाको प्रतिशत अझ बढ़ी छ। उनीहरूको बचतको स्तर पनि कम हुने भएकाले बन्दाबन्दी लम्बिँदै जाँदा आधारभूत आवश्यकता जस्तै खाद्य असुरक्षा पनि बढ़दै जान्छ। सबैभन्दा पहिले कोरोना महामारी पछि लामो समयसम्म जारी गरिएको बन्दाबन्दी र निषेधाज्ञाले प्रदेश 2 मा साना व्यापार व्यवसाय गरेर जीविकोपार्जन गर्नेहरूलाई पारेको प्रभावबारे सहकर्मी सुरेश बिडारीको रिपोर्ट। कोरोना महामारीले हाम्रो व्यापार एकदम साफै नै चौपट पारिसकेको छ। बैंकको प्रेसर, करको प्रेसर त्यत्तिकै नै हाम्रो टाउकोमाथि छ। कसरी बाँचौँ यो देशमा? हामी कहाँ जाउँ? कि मेयरलाई गुहारौँ कि हामी स्थानीय प्रशासनलाई गुहारौँ? हामीले कुन मान्छेसँग आश गरौँ? हाम्रो व्यापारीलाई हेर्ने दृष्टि पनि सरकारको नराम्रो दृष्टि नै हुन्छ। बहुत हामी पीडित छु। वीरगञ्जमा रविराज गुप्ताको रेडिमेड कपडा पसल छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि लामो समय लकडाउन तथा निषेधाज्ञा लगाइएपछि बजार चलायमान हुन सकेको छैन। यसले गर्दा रविराज जस्ता ससाना व्यापार व्यवसाय गर्नेहरू मात्र होइन, यस क्षेत्रका ठूला उद्योग व्यवसाय सञ्चालकहरू समेत कोरोना महामारीको चपेटामा परेका छन्। नेपाल राष्ट्र बैंकको सर्वेक्षणमा कोरोना महामारीको पहिलो लहरका कारण 39% उद्योग व्यवसाय पूर्ण वा आंशिक बन्द र 61% उद्योग व्यवसाय पूर्ण रूपमा बन्द रहेको पाइएको थियो। दोस्रो लहरले पनि उद्योग व्यवसायलाई नराम्ररी प्रभावित गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 2 का अध्यक्ष गणेश लाट। लगभग 60% इन्डस्ट्रीहरू चालु अवस्थामा छ। चालु भएका इन्डस्ट्री पनि फुल फ्लेजमा छैनन्। अहिले कोरोनाबाट भर्खर मार्केट खोलेको छ। सवारी साधनहरू खासै चल्न दिएको छैनन्। अहिले पनि प्रोडक्सन जुन रूपमा आउनुपर्ने आएको छैन। अर्को कारण चाहिँ अन्तर्राष्ट्रिय बजार पनि हो। कच्चा पदार्थ हामीले खोजे जस्तो चाँडै र क्वान्टिटीमा पाइरहेको छैन। मैले हामीले अलि डिले छ। उद्योग व्यवसाय आंशिक वा पूर्ण रूपमा बन्द हुँदा त्यसको प्रभाव मजदुर वर्गमा समेत पर्ने गर्छ। राष्ट्र बैंककै सर्वेक्षणमा उद्योगी व्यवसायले कोरोनाको पहिलो लहरमा 1/4 कामदार कर्मचारी कटौती गरेको पाइएको थियो। ठाकुरराम बहुमुखी क्याम्पसका अर्थशास्त्रका प्राध्यापक इन्दु शेखर मिश्र। विदेशमा जाने समग्र मान्छेहरूको संख्यामा ह्रास आएको हो त यसको स्वाभाविक असर त 2 नम्बरको देशमा पनि परेकै छ नि। यो जुन असंगठित क्षेत्र हामी भन्छौँ, त्यो असंगठित क्षेत्रमा पनि रोजगारको व्यापक अभाव हो। तर अहिले कृषि कार्यको समय चलिरहेको हुनाले र मौसम करिब सकारात्मक रूपमा सहयोग गरेको हुनाले
अलिकता कृषि क्षेत्रमा रोजगारको केही अवसरहरू आएको हामी पाइरहेका छौँ, जसले रोजगारको अवसरलाई धान्ने स्थितिमा पुर्याएको अवस्था रहेको छ। कोरोनाले नराम्ररी प्रभावित पारेको अर्थतन्त्रलाई माथि उकास्न तिनै तहको सरकार र निजी क्षेत्र मिलेर प्रभावकारी कदम चाल्नुपर्ने हुन्छ। तर प्रदेश 2 सरकारले खासै प्रभावकारी नीति कार्यक्रम र बजेट ल्याउन नसकेको भनी आलोचना भइरहेका छन्। प्रदेशसभा अन्तर्गतको अर्थ समितिका सदस्य एवं प्रदेश सरकारका खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा अर्थ समितिबाट धेरै सुझावहरू गएको छ। कोरोना कालले गर्दाखेरि जुन हामीलाई आउनुपर्ने इन्कम थियो, जस्तो मालपोतबाट, यातायातबाट राजस्व आएन, तर सुझावहरू हामीले धेरै दियौँ। कृषकहरूलाई मल खाद बिउहरू किन्नलाई त्यो छुट दिनुपर्ने हो, यातायातलाई छुट दिनुपर्ने हो, केही आफ्नो लोकल त्योलाई दिनुपर्ने भन्ने सुझाव त गएको छ क्याबिनेटमा। हाम्रो स्रोत साधनले त्यो प्रदेशलाई गर्न सक्ने क्यापेसिटी नभएको या क्षमता नभएको हुनाले त्यसमा अब कुरा चाहिँ भयो, तर गर्न चाहिँ सकेको छैन। त्यो सबै कुरा बुझ्दा थाहा हुँदा पनि स्रोत र साधनको कारणले गर्दाखेरि यो अलिकता गाह्रो भएको हुनाले अब केन्द्र सरकारले पनि बजेट हाम्रो काटिसकेका छ। स्रोत साधन आफैसँग कम भएको हुनाले त्यो भएन। पक्कै पनि कोरोना महामारीले नेपालको अर्थतन्त्रलाई गिजोलेको छ, तर माथि उठ्नै नसक्ने अवस्था भने बनिसकेको छैन। दीर्घकालीन योजना बनाएर तिनै तहको सरकार, निजी क्षेत्र, सहकारी, बैंक तथा वित्तीय संस्थाहरू अर्थतन्त्रलाई माथि उठाउन हातेमालो गर्नु जरुरी देखिन्छ। आउटलाइन मिडियाको रेडियो कार्यक्रम हाम्रो संसदका लागि सुरेश बिडारी, वीरगञ्ज। महामारीले साना व्यापार व्यवसाय गर्ने सामान्य नागरिकलाई मात्र प्रभाव पारेको छैन, ठूला उद्योग कल कारखाना पनि धराशायी बन्दै गएका छन्। यसले समग्र मुलुककै अर्थतन्त्र खस्कदै गएको छ। एक विश्लेषण सहकर्मी सरोज दाहालबाट। बितेको 2 आर्थिक वर्षमा नेपालको औसत आय बढ्न सकेन। केन्द्रीय तथ्याङ्क विभागका अनुसार आर्थिक वर्ष 2076-77 मा नेपालको औसत प्रति व्यक्ति आय करिब 1,31,000 रह्यो, जुन त्यसभन्दा अघिल्लो वर्षकै हाराहारीको हो। पछिल्लो एक दशकमा हरेक वर्ष औसतमा 10% वृद्धि भइरहेको औसत प्रति व्यक्ति आयमा रोकावट आउनुको कारण थियो महामारी नियन्त्रणका लागि अपनाइएको बन्दाबन्दी। यो वर्ष पनि महामारीको दोस्रो लहरका कारण अनिश्चय बढेको छ। अझ तेस्रो लहर समेत आउने अनुमान स्वास्थ्य मन्त्रालयले गरिरहेको छ। महाव्याधिबाट छुटकारा नपाउन्जेल अर्थतन्त्रले पुनर्लय समात्न सक्ने छैन। त्यसैले नेपालको अर्थतन्त्र र मानवीय जीवनको रक्षा दुवैको भविष्य खोपको पहुँचसँग जोडिएको छ। 2076 चैत पछि महामारीको मार खेप्न थालेको नेपालमा गत मंसिरसम्मै महामारी नियन्त्रणका कुनै न कुनै बन्देज जारी रहेका कारण आर्थिक क्रियाकलाप शिथिल थिए। नेपाल राष्ट्र बैंकले गरेको अध्ययन अनुसार 2077 साल असारमा 4.1% मात्रै उद्योग व्यवसाय सञ्चालनमा रहेकोमा 2078 वैशाखको दोस्रो सातासम्म आइपुग्दा यो बढेर 81.2% रहेको देखिएको छ। बैंक तथा वित्तीय संस्थाको कर्जा विस्तार र आयातमा भएको वृद्धिले पनि अर्थतन्त्रले पुनर्लय समात्न थालेको देखाएको थियो। तर वैशाख 16 देखि काठमाडौँ उपत्यकासँगै देशका प्राय सबै भागमा जारी निषेधाज्ञाका कारण फेरि अर्थतन्त्र शिथिल भएको हो। हुन त अहिले सार्वजनिक सवारी सहित थुप्रै क्षेत्र सञ्चालन हुन थालेका छन्, तर पर्यटन सहितका कयौं आर्थिक क्रियाकलाप अवरुद्ध नै छन्। संकटबाट तत्काल मोचन हुने सम्भावना नदेखिएकाले बजार चलायमान हुने, नयाँ रोजगारी सृजना हुने र अर्थतन्त्र विस्तार हुने कहिले हो भन्ने अनुमान गर्न सजिलो छैन। महामारीको पहिलो धक्काबाट जसोतसो उम्किएका व्यवसायहरू दोस्रो धक्काबाट निस्कन सजिलो नभएको व्यवसायीहरू बताउँछन्। गत वर्षको महामारीको पहिलो लहरमा सयौं साना तथा मझौला उद्योग सधैँका लागि बन्द भए। राष्ट्रिय योजना आयोगको एक अध्ययन अनुसार महामारीका कारण गत वर्ष 12 लाख युवाले रोजगारी गुमाए। यो वर्ष स्थिति थप खराब हुँदै जाने जोखिम छ। पर्यटक सहितका कयौं व्यवसाय त लामो कालसम्म संकटमा पर्नेछन्। आय खुम्चिएका कारण उपभोक्ताको खर्च गर्ने क्षमता खस्किएकाले माग सिर्जना नभएर बजार थप सुस्त हुने जोखिम छ। त्यसकारण चालू आर्थिक वर्षमा पनि अर्थतन्त्रको विस्तार रोकिने जोखिम छ। आर्थिक वर्ष 2076-77 मा नेपालको अर्थतन्त्र 4 दशकपछि संकुचित हुँदै आर्थिक वृद्धि दर 2.12% ऋणात्मक भएको थियो। गत आर्थिक वर्षमा सरकारले बजेट मार्फत 7% को आर्थिक वृद्धि दरको लक्ष्य सार्वजनिक गरे पनि
केन्द्रीय तथ्याङ्क विभागले गत वैशाखमा आर्थिक वृद्धि दर 4% हाराहारीमा रहेको अनुमान सार्वजनिक गरेको थियो। वैशाख दोस्रो सातापछि देशैभरि निषेधाज्ञा शुरू भएर लम्बिँदै गएसँगै वैशाखमा गरिएको आकलन अनुसारको आर्थिक वृद्धि नहुने पक्का छ। बहुपक्षीय ऋणदाता विश्व ब्याङ्कले पनि चालू आर्थिक वर्षमा समेत नेपालको आर्थिक वृद्धि दर न्यून मात्रै हुने प्रक्षेपण गरेको छ। यद्यपि चालू आर्थिक वर्षको बजेटले भने आर्थिक वृद्धि दर 6.5% रहने अनुमान गरेको छ। महामारीको बेलामा जनप्रतिनिधिमूलक संस्थाको भूमिका बढ़ी हुने गर्छ। त्यसका लागि संघीय र प्रदेश संसद र संसदीय समितिहरूले के गर्नु पर्थ्यो र अहिले के गरिरहेका छन्, यसबारे संसदका गतिविधिलाई नजिकबाट नियालिरहेका संघीय संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मालाई सुनौ। कोभिड 1.5 वर्षदेखि यस्तो महामारी छ, त्यो विषयमा कुनै पनि समितिमा या कुनै पनि सदनमा छलफल भएको छैन नि। अहिले पुरस्तावित संसद या चाहिँ प्रदेश सभाहरू चाहिँ अलि बढी तनावको भएर संसदले गर्नुपर्ने काम के हो भन्ने कुरा नियावलीले स्पष्ट रूपमा सरकारलाई मार्गनिर्देशन गर्न सक्ने चाहिँ विभिन्न व्यवस्थाहरू गरेका छ। जनसरकारसँग सम्बन्धित रहेका विषयहरूमा सरकारवालाहरू, विज्ञ विशेषज्ञहरू, सम्बन्धित मन्त्रालयका मन्त्री सचिव लगायत सरकारको उपस्थितिमा छलफल गरेर एउटा ठोस निष्कर्ष निकालेर त्यसमा यो बात त्यो दलको कुनै पनि भाव भङ्गी नराखिकन देशमा उब्जिएको समस्या समाधान गर्नको लागि सबै एकाकार भएर छलफल गर्ने हो भने संसदको महत्व पनि बढ्न सक्थ्यो, संसदीय समितिको महत्व पनि बढ्न सक्थ्यो र यो समस्यालाई जुझ्नको लागि चाहिँ धेरै ठुलो टेवा पनि पुग्न सक्थ्यो। तर त्यतातिर चाहिँ ध्यान गइरहेको मैले चाहिँ देखेको छैन। समिति क्रियाशील हुनु पर्यो। पहिलो कुरा त क्रियाशील भइसकेपछि अनि संसदीय समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेर, मलाई लाग्छ अर्थ समितिले मात्र होइन या सार्वजनिक लेखा समितिले मात्र होइन, संसदका सम्पूर्ण समितिहरूले कुनै न कुनै रूपमा यी समस्याहरूसँग जुझ्नको लागि सरकारलाई नीति नियम बनाउनको लागि सहजीकरणको भूमिका खेल्न सक्छन्। त्यसै गरी जनचेतना अभिवृद्धि गराउने काम पनि उहाँहरूले गर्न सक्नुहुन्छ। देशको अर्थतन्त्रलाई सुदृढीकरण गर्नको लागि सदनमै बसेर या संसदीय समितिमा बसेर छलफल गर्नुको अलावा यी कामहरू पनि गर्न सकिन्छ। विभिन्न समितिहरूले नीति नियम बनाउने कुरामा पनि सरकारवालासँग बसेर छलफल गरेर एउटा निचोडमा निकालेर एउटा चाहिँ राष्ट्रिय सहमतिको आधारमा देशलाई अगाडि बढाएर अर्थतन्त्रलाई समृद्ध बनाउन सकिन्छ। कोरोना महामारीले धेरै क्षेत्रमा प्रभाव पारेको छ। अर्थतन्त्रका आयाम मानिने विप्रेषण आय र वैदेशिक रोजगारी, पर्यटन व्यवसाय, साना तथा मझौला उद्योगी व्यवसायी, व्यापार तथा वित्तीय क्षेत्र प्रभावित भएका छन्। ठूला उद्योग व्यवसायमा परेको प्रभावको परिणाम बिस्तारै देखिने जाला, तर दैनिक ज्याला मजदूरी गरेर जीविकोपार्जन गर्नेहरूलाई दैनिक असर गरिरहेको छ। त्यसको न्यूनीकरणका लागि आफूले मत दिएर जिताएका जनप्रतिनिधि र जनप्रतिनिधिमूलक संस्थाको भूमिका सबैभन्दा बढ़ी हुन्छ। त्यसका लागि संसद र संसदीय समितिहरू के गरिरहेका छन्, यसै विषयमा केन्द्रित बहस अबको पालोमा। आजका हाम्रा अतिथि हुनुहुन्छ कृष्ण प्रसाद दाहाल, उहाँ चाहिँ संघीय संसदको अर्थ समितिका सभापति हुनुहुन्छ। त्यस्तै अर्चना गहतराज हुनुहुन्छ, उहाँ चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला राज्य मन्त्री हुनुहुन्छ। दीपक कोइराला हुनुहुन्छ, उहाँ गण्डकी प्रदेशको अर्थ तथा विकास समितिको सभापति हुनुहुन्छ। अनि मनिष कुमार सुमन हुनुहुन्छ, उहाँ चाहिँ प्रदेश 2 को अर्थ तथा योजना समितिको सभापति हुनुहुन्छ। र हाम्रा केही सहभागी साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रत्यक्ष प्रश्न पनि सोध्न सक्नुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले संघीय संसदको अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल। विश्वको अर्थतन्त्रमै अनिश्चितताहरू चाहिँ देखा परेका छन्, मन्दीको दिशातिर जाँदैछ। विश्व बैंक, एसियाली विकास बैंकले फोरकास्ट गरिसकेका छन् कि हामी 1930 को दशकको जस्तो मन्दीतिर जाँदैछौँ भन्ने कुरा गरिरहेछन्। तर हाम्रो जस्तो सानो अर्थतन्त्र भएको कारणले गर्दाखेरि धेरै असर चाहिँ बेहोर्न परिराखेका छैन। सानै असर परे पनि त्यसलाई उकास्न त फेरि हामीलाई ठुलै समय लाग्ला नि त। समस्या पर्छ, त्यो समस्या समाधान गर्नको निम्ति सरकारले केही उपायका मेजर्सहरू चाहिँ नि अवलम्बन गर्नुपर्छ। साना व्यवसायलाई यसले ठुलो असर गरेको छ।
पोहोर साल बजेट वक्तव्यले धेरै कुरा नबोले पनि मौद्रिक नीतिले बोलेको थियो। यो पटक मौद्रिक नीति आउनै पाएको छैन सरकार परिवर्तनको कारणले गर्दाखेरि। अनि मौद्रिक नीतिले पनि ती क्षेत्रहरूलाई चाहिँ सपोर्ट गर्ने कार्यक्रमहरू ल्याउनु पर्यो, राहत दिनु पर्यो, सँगसँगै ब्याज भिना गर्नु पर्यो। आज कमाएर भोलि खानु पर्ने ज्यालादारी मजदुरहरू, भारी बोकेर खानेहरू, उनीहरूको निम्ति असर परेको छ। उनीहरूको निम्ति सरकारले सपोर्ट गर्नुपर्छ र त्यो बैंकिङ क्षेत्रबाट पनि सपोर्ट हुन सक्छ। राष्ट्र बैंकले चाहिँ नि नीति ल्याएर मौद्रिक नीति मार्फत पनि सम्बोधन गर्न सकिन्छ। कतिपय चाहिँ बजेटरी सपोर्ट नै गर्नुपर्ने अवस्था छ। सरकारलाई गजगच्याउने काम चाहिँ संसदको हो र संसदीय समितिको नेतृत्व गर्ने तपाईँ हो। तपाईँले अहिलेसम्म यो विषयमा संसदको अर्थ समितिमा कति पटक छलफल राख्नुभयो, यो के गर्नुपर्छ भन्ने चाहिँ संसदीय समितिको निर्देशनहरू केही रह्यो? अर्थ मन्त्रालय, केन्द्रीय तथ्याङ्क विभाग, राष्ट्रिय योजना आयोग, राष्ट्र बैंकलाई बोलाएर कोभिडको असरलाई न्यूनीकरण गर्नको निम्ति के उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने कुरा उहाँहरूसँग बसेर कुरा गर्यौं र कोभिडको असरलाई न्यूनीकरण गर्नको निम्ति यो गर्नुपर्छ समितिले सुझाएका सुझावहरू चाहिँ यी छन् भनेर गत वर्ष पनि नेपाल सरकारलाई निर्देशन दियौं, राष्ट्र बैंकलाई पनि दियौं। तदनुरूप सरकारले मौद्रिक नीति मार्फत केही हाम्रा सुझावहरूलाई ग्रहण गर्यो। मौद्रिक नीतिमा आएका कुराहरू कति समेटिए अनि तपाईँहरूले दिएका निर्देशनहरू कति पालना भयो भनेर एकचोटि अनुगमन गर्ने काम पनि गर्नुभयो? हो, यो एउटा गम्भीर प्रश्न गर्नुभयो। मौद्रिक नीतिमा भएका कुराहरू समेटिए, त्यो लागू भएनन् भनेर हेर्ने काम चाहिँ एउटा त राष्ट्र बैंक नियामक निकाय त्यसकै हो, अर्को नेपाल सरकार। हामीले दिएका निर्देशनहरू चाहिँ लागू भयो कि भएनन् भनेर हेर्ने काम चाहिँ हामी आफैले गर्ने। हामीले थप निर्देशन दिनुपर्ने भए दिनुपर्छ र दिन्छौँ। मेरा केही प्रश्न र अन्य सहभागीका केही प्रश्न लिएर तपाईँसँग म फेरि पनि आउनेछु। यति बेला भने अब लागौँ सुदूरपश्चिमतर्फ। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला राज्य मन्त्री अर्चना गहतराज हामीसँग हुनुहुन्छ। मन्त्रीज्यू, तपाईँको प्रदेश रोजीरोटीका लागि विदेश जानेहरूको लागि सबभन्दा अग्रपंक्तिमा आउँछ। कोभिडका कारण त्यो निकै प्रभावित बनेको क्षेत्र हो। त्यसबाट परेको प्रभाव अथवा स्वदेशमा रोजगारीका लागि तपाईँहरूले गरेको पहल यसबारेमा बताइदिनुहोस्। सरकारले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई र वैदेशिक रोजगारीमा जाने युवाहरूलाई रोक्नका लागि अहिले तत्कालीन हामीले स्वरोजगार कार्यक्रम हामीले लागू गरेका छौँ। हामीले हजार युवाहरूलाई आत्मनिर्भर बन्नका लागि, आय आर्जन बढाउनका लागि स्वरोजगार विधेयक पास भइसकेको छ। यो 3 वर्ष अगाडि पास भइसकेको थियो। अहिले लगभग कार्यान्वयनमा जाँदैछ। त्यसैले अहिले चाहिँ अब अन्तिम चरणमा पुगिसकेको छ। मन्त्रीज्यू, यहाँनिर मलाई एउटा प्रश्न सोध्न मन लागिहाल्यो। यो विधेयक ल्याउन लागेको 3 वर्ष भइसक्यो। 3 वर्षको अवधिमा पनि हामीले यति ठूलो महामारीको सामना गर्दै गर्दा अहिलेसम्म पनि कार्यान्वयनमा जाँदैन भने कहिले कार्यान्वयनमा जान्छ? किन यति ढिलाइ? संहितामा गइसकेपछि यसका संरचनाहरू नबनेको अवस्था थियो, यसको जनशक्तिहरू पनि अभाव थियो। अब यिनी अप्ठ्याराहरूलाई पार गर्दै हामी अगाडि बढेका छौँ। पक्कै पनि अब ढिलाइ हुने छैन, छिटो भन्दा छिटो कार्यान्वयनमा जानेछ। तर पनि सुदूरपश्चिमबाट यो महामारीको बेलामा पनि निकै ठूलो जोखिम मोलेर विदेश गइरहेका छन्। उनीहरूलाई रोक्नको लागि यो विधेयकले काम गर्ला? कतिपय त उही थाई बसोबास गरेका छन्। अब नयाँ जानेहरूले कदमी चालिरहेको छ। स्वरोजगार मात्रै नभएर एउटा लक्षित गरेर महिलाहरूलाई, दलितहरूलाई, युवाहरूलाई सिपको आधारमा, उनीहरूको व्यवसायको आधारमा कार्यक्रमहरू ल्याइरहेको छ। अब प्रदेश सरकार अब भोलिको दिनमा के कस्तो हुन्छ त्यो बुझ्दै जाउँला। अहिले चाहिँ राम्रो कदम चालेको छ। हुन्छ, त्यति बेला सुदूरपश्चिम जस्तै वैदेशिक रोजगारीका लागि विदेश जाने अनि निकै साना व्यवसायदेखि ठूला उद्योगसम्म भएको प्रदेश हो प्रदेश 2। प्रदेशको अर्थ तथा योजना समितिले गरिरहेका काम र आगामी योजना बारेमा जानकारी दिनको लागि म समिति सभापति मनिष कुमार सुमानज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद बोमलालजी। प्रदेश नम्बर 2 एउटा विदेश निर्यात गर्ने, युवालाई निर्यात गर्ने एउटा ठुलै ठाउँको रूपमा चिनिन्छ। पछिल्लो 1.5-2 वर्षदेखि कोही युवा वैदेशिक रोजगारमा जान पाएका छैन। भारत नेपालको सीमा अझै पनि बन्द छ। हाम्रा थुप्रै युवाहरू वैदेशिक रोजगारको लागि पासपोर्टमा भिसा लगाएर खाडी मुलुक नगए पनि भारतसँग हामी एकदमै नजिकका छौँ। त्यही भएर भारतको बजारमाथि हामी निर्भर पनि छौँ। भारतको बजारबाट केही खरिद भएर आउन सकिरहेको छैन। दैनिक उपयोग वस्तुको मूल्य पनि एकदमै आकाशिएको छ। यी र यस्ता प्रभावहरू प्रदेश 2 मा मात्र होइन, सबै प्रदेशमा पर्या होला। सभापतिज्यू, त्यसका लागि तपाईँहरूको भूमिका चाहिँ के रह्यो त? संसदीय समितिको तर्फबाट हामी अर्थ तथा योजना समिति मात्र होइन, अन्य समितिका सभापतिहरू पनि बसेर बेला हामीले यो समस्यालाई कसरी टार्ने भन्ने कुरामा चिन्तित भइरहेका हुन्छौँ। ती सबैको निष्कर्षको रूपमा हामीले के लिएका छौँ भने प्रदेश सरकारले एउटा सुन्दर काम गरेको थियो। उसले नगदै पैसा प्रत्येक पालिकालाई पठायो। गाउँपालिकालाई 10 लाख, नगरपालिकालाई 15 लाख, त्यसमा थप गरेर पैसा अझै थप गरेर दैनिक रूपले ज्यालादारी गर्ने ती मजदुरहरूलाई
र खानै नपुग्ने ती मजदुरहरूलाई, विपन्न परिवारहरूलाई कमसे कम 2 छाक टार्नको लागि अलिकति भए पनि राशन तासन उपलब्ध गराउनुहोस् भनेर एउटा सुन्दर काम गरेको। त्यो सुन्दर काम चाहिँ प्रदेश 2 को सरकार बाहेक अन्य सरकारले गरेको मेरो हेकामा छैन। संघीय सरकारले त अझै गरेन। अब हामी लाग्छौं गण्डकी प्रदेशतर्फ। गण्डकी प्रदेशको अर्थ तथा विकास समितिका सभापति दीपक कोइराला, हामीले चिन्ता गर्नुपर्ने, अझै बहस गर्नुपर्ने कुरा के छ भने हाम्रो अर्थतन्त्र नै संघीय मोडलको बन्न सकिरहेको छैन। समस्या चाहिँ त्यहाँनिर छ। हामीले अहिले पनि अब धेरै पटक छलफलहरू गरिरहेका छौँ, तर हाम्रो संघीयतालाई कार्यान्वयन गर्ने, हाम्रो संघीयतालाई बलियो बनाउने अर्थतन्त्र नै हामी कसरी बनाउन सक्छौँ भन्ने कुरा अझै जटिल छ। म के देख्छु भने 4 वर्ष यता जसरी 3 बजेटहरू आयो, हामीले प्रदेश सरकारहरू निर्माण गर्यौं, खालि हाम्रो के भयो भने 3-4 वटा शीर्षकमा आउने जुन हाम्रो अनुदान छ त्यो अनुदानको परिणाम चाहिँ ठुलो छ र हामीले इन्कम गर्ने, प्रदेशमा संकलन गर्ने राजस्वको चाहिँ नि रकम चाहिँ एकदम कम छ। त्यसकारणले यही क्रममा हामी अगाडि बढिराख्यौं भने चाहिँ हामीले हाम्रो प्रदेशको चाहिँ नि अर्थतन्त्रलाई बलियो बनाउने, संघीय संरचनालाई बलियो बनाउने कुराहरू चाहिँ अझ गर्न सक्दैनौँ। यी सबै कुराहरूमा चाहिँ एउटा नयाँ ढङ्गले खोजी गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिले तत्काल कोभिडको कारणले भएको समस्याहरूको सन्दर्भमा चाहिँ जुन क्षेत्रमा सबभन्दा धेरै समस्याहरू परिरहेको छ जस्तो पर्यटन क्षेत्र लगायत त्यसलाई चाहिँ उठाउनको लागि हामीले सहुलियत दिनुपर्ने, सहुलियतमा कर्जा दिनुपर्ने, करहरू छुट गर्नुपर्ने या यस्तो खालको चाहिँ जे कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्छ। अहिले तत्कालको लागि चाहिँ यिनै कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ होला जस्तो मलाई। तपाईले भने जस्तै अब पर्यटन क्षेत्र पनि एउटा कोभिडको कारण नराम्रोसँग प्रभावित क्षेत्र हो र त्यो पर्यटनको हब भनेको पोखरा जुन गण्डकी प्रदेशको राजधानी भएको ठाउँ हो। अब तपाईले जुन जुन क्षेत्रमा राहत दिनुपर्छ भनेर भन्नुभयो, एउटा चुनौती कोष पनि खडा गरेका छौं भनेर भन्नुभयो। त्यो कोषले काम के गर्ने हो, कस्तोले त्यहाँबाट सहयोग रकम पाउनु नि, त्यसका मापदण्डहरू के छन्, यसबारेमा अलिकति बताइदिनुहोस्। अब यसमा चाहिँ के छ भने खास गरिकन कोभिडबाट प्रभावित भएका पर्यटन व्यवसायहरू लगायत अरू व्यवसायहरूलाई पहिलो कुरा त अहिले हाम्रा चाहिँ व्यवसायहरूलाई टिकाउनु नै मुस्किल भइरहेको छ होइन। त्यसलाई कसरी टिकाउन सकिन्छ, त्यसको लागि के चाहिँ आवश्यकता पर्छ, सस्तो ब्याज दरमा चाहिँ ऋणहरू प्रवाह गरिरहेको सन्दर्भ छ। त्यो कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको गर्नुपर्छ र गर्छौं भन्नुमा अलिक फरक छ। समितिको हिसाबले गर्दा हामीले जे जस्ता कार्यक्रमहरू बनाउनको लागि सरकारलाई निर्देशन गर्यौं, सरकारलाई चाहिँ ढङ्गले अहिलेको अर्थतन्त्रलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने ढङ्गले जे सुझाव दियौं, त्यो काम गर्ने काम त सरकारको काम हो, कार्यकारी अङ्ग सरकार हो। खालि हामी सुझावको रूपमा चाहिँ व्यक्त गर्न सक्छौं। त्यसकारणले चाहिँ अब एउटा चुनौती कोष खडा गरेर कोभिडबाट आर्थिक रूपमा चाहिँ या कोभिडबाट बन्द हुन लागेका पर्यटन लगायत अरू व्यवसायहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने रूपमा चाहिँ अब प्रशस्त मात्रामा कामहरू भइरहेकै अवस्था छ। अब सहभागी साथीहरूबाट केही प्रश्नहरू छन् भने प्रश्न राख्न म आग्रह गर्न चाहन्छु। मनोजजी, हजुर तपाईँको प्रश्न के छ राख्न सक्नुहुन्छ? हामी पनि चाहिँ प्रदेश नम्बर 2 कै भएको हैसियतले अहिले पनि 8,40,000 मानिस प्रदेश नम्बर 2 बाट विदेशमा छ। जुन यो बीचमा फर्केर आए ती फर्केकाहरू पनि यही छन्, फर्केर नआउने विदेशमै छन् र त्यो विदेशमा बसेर पनि रोजगारी गुमाइसकेको अवस्था पनि छ। र यहाँ आएका मानिस जुन छन् मनिष, उनीहरूले पनि कुनै रोजगार नगरेर घरमा बसिराख्नु पर्ने अवस्था छ। हामीले तत्काल त्यो समुदायलाई, त्यो समूहलाई कसरी राहत दिने, के गरेर जाने भन्ने कस्तो खालको योजनाहरू ल्याउनु पर्ने हो। साँझ बिहानको खानु पर्ने छ, खानाका लागि पैसा चाहिएको छ, पैसा उसलाई छैन, अब त्यो जोहो गर्ने अवस्था पनि छैन। मनोजी, धन्यवाद। तपाईँको प्रश्नको आशय उहाँले बुझिसक्नु भएको। प्रश्नको जवाब चाहिँ म सभापति मनिष कुमार सुमनज्यूबाट लिन चाहन्छु। हाम्रा प्रत्येक जिल्लाहरू भारतसँग टाँसिएका छन्। प्रदेश 2 का प्रत्येक नागरिकको भारतसँग सम्बन्ध छ, त्यो सम्बन्धमा पनि असर परेको छ। दैनिक रोजगार जो साँच्चै तलब नपाइकन, दैनिक रोजगार गर्न नपाइकन ती यातायात मजदुरहरू, शिक्षण संस्थाका कर्मचारीहरू अथवा अन्य प्राइभेट सेक्टरका कर्मचारीहरू, ती व्यापारी वर्गहरू जसले वर्षौंसम्म तपाईँलाई पसलै बन्द गर्नु परेको छ, तिनीहरूलाई हामीले समितिको तर्फबाट दिएका सुझाव के छन् भने विद्युतमा रिबेट दिन सकिन्छ। हो, प्रदेश सरकारको अन्तर्गत छैन त्यो विद्युत प्राधिकरण। त्यस्तै तपाईँलाई प्रदेश 2 का जनताले खाने पानीको महसुलमा पनि कोही प्रदेश सरकार समक्ष आउँछ तर भन्छ म तिर्न गाह्रो छ भने केही पैसा भए पनि प्रदेश सरकारले केन्द्रीय खाने पानीलाई तिरिदिनु पर्दछ। अरू 1-2 जना साथीहरूको पनि प्रश्न लिन्छु। हजुर, म कमल राय माझी, म खास आइटी व्यवसायी, कम्प्युटर सम्बन्धी विद्युत तथा मर्मतको सामान्य पसल सञ्चालन गर्ने मान्छे हो। प्रशासनले जारी गरेको नियम कानुन चलौं, पुलिस आएर बन्द गर भन्छ। ठुल्ठुला व्यवसायी र उद्योगहरूलाई मात्रै राज्यले कसै दिएको पाइयो, तर सानो व्यवसाय गर्नेहरूलाई कुनै पनि राहतको प्याकेज आएन, राज्यले हेरेन। अब त नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, के गर्दा हुन्छ? कृष्ण प्रसाद दाहालज्यू, कमलजीले उठाउनु भएको कुरा ठिकै हो। जो दर्ता गरेर विधिवत रूपले म काम गर्छु भनेर 10,000, 20,000, 30,000, 1 लाख, 2 लाख, 3 लाख लिएर काम गरिरहेका छन्, घर भाडा तिर्न नसकेर ती विदा भए। आफ्नो व्यवसाय त्यहाँ सानो मिसिन छ, मिसिन भन्दा घर भाडा महँगो भइसक्यो। अब यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ, जसले लाखौं लाख स्वरोजगार र रोजगार सिर्जना गर्थ्यो। अब ठुलो व्यवसाय गर्छु, ठुलो होटल खोल्छु भनेर अरबौं रुपियाँ लगानी गरेका छ,
त्यो पनि चुर्लोमा डुबिया छ। त्यसैले त्यस्ता व्यवसाय जो यो कोभिड-19 को कारणले गर्दाखेरि सबभन्दा मारमा परेका छन् उनीहरूलाई चाहिँ सरकारले यो वा त्यो नाममा एउटा प्याकेज नै ल्याएर उद्धार गर्नुपर्ने आवश्यकता छ। अब जहाँसम्म अब दैनिक गुजारामा चल्ने देशका नागरिकहरू छन् उनीहरू प्रतिको दायित्व पनि सरकार काम गर्न सक्छ। तर आज कमायो आजै परिवार पाल्नेहरू कोभिडको कारणले गर्दा व्यवसाय ठप्प भयो, उनीहरूको काम ठप्प भयो, उनीहरूको परिवार भोकभोकै मर्न थाल्यो। उनीहरूको निम्ति पनि सरकारले यथेष्ट ध्यान पुर्याउनु पर्छ र त्यो स्थानीय सरकारले गर्नुपर्छ, प्रदेश सरकारले पनि गर्नुपर्छ। यसको लागि संसदीय समितिले सम्बन्धित निकायलाई निर्देशन दिन सक्छ कि अब राहत ठूलालाई मात्र भयो, सानाले पाएनन्, बेरोजगारी बढ्यो, त्यसलाई समाधान गर्न पर्यो, राहत दिनु पर्यो भन्ने जस्ता कुराहरूमा त तपाईहरुको ध्यान गएर सम्बन्धित निकायलाई अलिकति जिम्मेवार बनाउनु पर्ने होइन र? हो, हामी त्यो गर्छौं, गरिराखेका पनि छौं र ध्यान दिने निकायले ध्यान दिनुपर्छ। जहाँ ध्यान पुगेको छैन त्यहाँ ध्यान पुर्याउने कुरामा हामी बलपूर्वक ध्यान पनि दिन्छौँ, अनुगमन पनि गर्छौँ। म युवक पराजुली ट्राभल एन्ड ट्रेडमा पनि आबद्ध भएको कारणले गर्दा मेरो छोटो क्वेसन छ, जनताको लागि जनप्रतिनिधि भनेको सबैभन्दा ठूलो पावरफुल मान्छे हो र उसले जनताका लागि धेरै काम गर्न सक्नुपर्छ। जनप्रतिनिधिले जनताका लागि काम गर्न नसक्नुका मेन कारणहरू के हुन् होला, के छन् होला, त्यसलाई प्रश्न पारिदिनु भए आभारी हुने। युवकजीको प्रश्न आजको सन्दर्भमा कोभिड रिलेटेड विषय भएकोले गर्दा हाम्रो जुन गरिबी छ त्यो गरिबीलाई ध्यान दिएर सरकारले उनीहरू केन्द्रित कार्यक्रमहरू ल्याउनु पर्यो अथवा उनीहरूले खान नपाएर मर्न पर्ने परिस्थिति नआओस्। सबैभन्दा बढी प्रभावित क्षेत्र अथवा सामान्य न्यून आय भएका व्यक्तिहरूले पाउने सहयोग के हुन सक्छ? दिनदिनै गुजारा गरेर रोजगारी गुमाएका, आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू जो कोभिडबाट प्रभावित भए उनीहरूले पाउने चिज चाहिँ के हो? के का लागि तपाईहरु तयार हुनुहुन्छ? हामी जनप्रतिनिधिहरूले राष्ट्रमा कोभिड-19 को कारणले जे समस्याहरू देखियो ती समस्या समाधान गर्नको निम्ति वस्तुनिष्ठ भएर छलफल गरौं। त्यो छलफल सरकारलाई सुझाव र निर्देशनको रूपमा दिउँ। त्यो निर्देशन पालना गर्यो गरेन त्यसको अनुगमन पनि गरौं र जनताप्रति प्रतिबद्ध भएर लागौं। प्रदेश र स्थानीय तहले पनि यो काममा तदारुकताका साथ लाग्नुपर्छ, लागौं। अर्चना गहतराज, पक्कै पनि अर्थतन्त्र धराशायमा परेको छ। कोरोनाले गर्दा व्यापार व्यवसायहरू मर्कामा परेका छन्। व्यापार व्यवसायलाई अगाडि बढाउनका लागि आगामी दिनमा कसरी जानेछ तिनै तहको सरकारसँग छलफल गरेर समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्नेछ। हामीले प्रदेश सरकारलाई भनिरहेका छौँ भने उहाँहरू जहिले भन्नुहुन्छ हाम्रो भूमिकै अलिक कम छ, हाम्रो भूमिकै धेरै छैन, तर पनि हामीले भन्दैछौँ यो कोभिड-19 सँग लड्नको लागि हाम्रो सरकार सधैँ कम तयार रहनु पर्दछ। गण्डकी प्रदेशको अर्थ तथा विकास समितिका सभापति दीपक कोइराला, अहिले कोभिडको कारणले बन्द भइरहेका उद्योग, कल कारखाना, व्यवसायहरूलाई नै तिनलाई चाहिँ स्थायित्व दिने र अगाडि बढाउने भने नै त्यसमा आश्रित भएका मजदुरहरू, त्यसमा आश्रित भएका विभिन्न व्यवसायीहरूलाई नै त्यसले चाहिँ सहयोग गर्ने हो। त्यसकारणले त्यसको त्योबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ सबै प्रकारका चाहिँ समुदायहरूलाई चाहिँ त्यसले चाहिँ सहयोग गरिरहेको छ जस्तो मलाई लाग्छ। कृष्ण प्रसाद दाहाल ज्यू, अब सरकारले राहतका प्याकेजहरू ल्याएर संसारले जे गरिरहेको छ त्यसै गरी अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति, उद्धार गर्नको निम्ति चाहिँ लाग्नुपर्छ। मेरो सुझाव यही हो र समितिको तर्फबाट पनि त्यो सुझाव जान्छ। हस्, धन्यवाद। यो महत्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। छलफलमा हुनुहुन्थ्यो कृष्ण प्रसाद दाहाल जो संघीय संसदको अर्थ समितिका सभापति हुनुहुन्छ, त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला राज्य मन्त्री अर्चना गहतराज, गण्डकी प्रदेशको अर्थ तथा विकास समिति सभापति दीपक कोइराला र प्रदेश 2 को अर्थ तथा योजना समितिका सभापति मनिष कुमार सुमन हुनुहुन्थ्यो। तपाईहरुले आज व्यक्त गरेका विचारहरू कति व्यवहारमा कार्यान्वयन हुन्छन् हुँदैनन् फलोअप गर्ने नै छौं। आजको लागि समय दिनुभयो, आफ्नो कुरा राखिदिनुभयो, यहाँहरुप्रति आभार व्यक्त गर्न चाहन्छौं। धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं कोरोना महामारीले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव, दैनिक ज्याला मजदूरी गरेर जीविकोपार्जन गर्नेहरूलाई दैनिक परिरहेको असर र न्यूनीकरणका लागि संसद र संसदीय समितिको भूमिका अनि संसदले जनअपेक्षा अनुसार काम गर्न नसक्नुको कारणबारे तयार पारिएका सामग्री। यिनै विषयवस्तुसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। यो कार्यक्रमका बारेमा तपाईका सल्लाह सुझाव प्रतिक्रिया भएमा तपाईले आउटलाइन मिडियाको टेलिफोन नम्बर 0141102103 मा सिधै फोन गरेर अथवा officeoutline@gmail.com मा इमेल गरी प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। तपाईले अहिले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा पर्नेछ। कार्यक्रम हाम्रो संसद उत्पादनमा सहयोग गर्ने UNDP संसद सहयोग परियोजनालाई विशेष धन्यवाद।
हवस् त अर्को हप्ता आजकै समयमा संसदसँग सम्बन्धित फरक विषय सहितको कार्यक्रम लिएर आउने नै छौं। आउटलाइन रेडियो कार्यक्रम हाम्रो संसदबाट सबै सहकर्मी सहित साथी बोमलाल गिरी अनि म सम्झना पौडेल पनि बिदा हुन्छौ। नमस्कार।